आदरणीय दर्शकहरु नमस्कार, तपाई हेरिरहनु भएको छ कालिका एसडी। कालिका एसडीमा हामी एक विशेष विषयवस्तु लिएर आज पनि उपस्थित भएका छौँ र म विजयराज। कालिका एसडीमा कालिका विशेषमा कुराकानी गर्दा हामी विषयवस्तुको विशेषज्ञ या त्यो विषयसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्छौँ। समग्रमा भन्नुपर्दा आज विश्व उच्च रक्तचाप दिवस हो। विश्व उच्च रक्तचाप दिवस नेपालमा पनि मनाइँदैछ र यो सन्दर्भमा हामी विश्व उच्च रक्तचाप दिवसलाई हेर्दा विश्वभर नै यो रोगका बिरामीहरू अत्यन्त बढ्दै गइरहेका छन्। प्रेसरका बिरामीहरू हरेक घरमा सङ्ख्यात्मक हिसाबले एक वा दुई हुने अवस्था आइसकेको छ र मुटु रोगसँग सम्बन्धित बिरामीहरू पनि बढ्दै जाने अवस्था छ। नेपालमा धुवा, धुलो, प्रदूषण, यहाँभित्रको चाहिँ अनेक समस्याले ग्रसित भएको समुदायले जतिसुकै स्वस्थ वातावरणमा जिउन चाहे पनि त्यो वातावरण पनि छैन। यो अवस्थामा उनीहरूले आफ्नो मुटुलाई अथवा आफ्नो रक्तचापलाई कसरी व्यवस्थापन गर्न सक्लान् या आफूलाई कसरी स्वस्थ राख्न सक्लान्? विश्वकै जटिल समस्या भएर उभिएको हार्ट अट्याक र उच्च रक्तचाप, हाई ब्लड प्रेसर यति बेलाको मुख्य चुनौती छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर एउटा गरिबको झोपडीमा पनि यी रोगहरू भेटिन्छन्। अर्थात् यी धनी या गरिब हर कोहीलाई लाग्ने रोग हो। हाम्रा खानपान, हाम्रा जीवनशैलीका आधारमा यी रोगहरू हाम्रा शरीरमा प्रवेश गर्ने हुन्। समग्रमा यो जटिल अवस्था किन आउँछ र के छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कालिका विशेषमा कुराकानी गर्दैछौँ। यो कुराकानीका निम्ति आज मसँग प्रत्यक्ष स्टुडियोमा एकजना वरिष्ठ चिकित्सक हुनुहुन्छ, डाक्टर शङ्कर लौडारी, एमडी डिएम कार्डियोलोजी र मुटु रोग विशेषज्ञ हुनुहुन्छ र पुरानो मेडिकल कलेज मा विभागीय प्रमुख हुनुहुन्छ मुटु रोगको र चितवन एभरेस्ट अस्पतालको एमडी हुनुहुन्छ र आज म उहाँसँग यी समग्र विषयमा कुराकानी गर्न जाँदैछु। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। आज विश्व उच्च रक्तचाप दिवस कस्तो छ? यो उच्च रक्तचाप दिवस मनाइरहँदा नेपालको अवस्था भयावह छ अथवा हामी खतराकै तल छौँ, के छ? मुटु रोग प्लस मुटु रोगका बिरामीहरूले करिब करिब नेपालमा एउटा स्थापित मान्यता पाइसकेका छन् र आज जुन उच्च रक्तचाप दिवस 2018 मे 17 दिनमा हामीले मनाइराखेका छौँ र यदि हामीले विश्वको डाटा आङ्कलन गरियो भने 100% करिब 30-35% उच्च रक्तचापका बिरामी भइसके र त्यो वेस्टर्न डाटा थियो भने अहिले नेपाल जस्तो देशको पनि हामीले डाटाहरू जब एनालाइसिस गर्छौँ भने करिब 35-40% समूह यस रोगबाट प्रभावित भइसकेका छन्। यस कारणले गर्दाखेरि यो रोग पनि एउटा महामारी रोगको जसरी अहिले इमर्ज भएर आइसकेको अवस्था देखिन्छ। यो भने चाहिँ के रहेछ? मान्छेको शरीरमा रगत छिटो दौडिएर उच्च रक्तचाप हुने हो अथवा के कारणले हुने हो? यो उच्च रक्तचाप चाहिँ कसरी हुन्छ हरेक मान्छेलाई? अब नर्मल्ली सबै व्यक्तिको एउटा रेन्जभित्रको रक्तचाप हुन्छ जसलाई हामी ब्लड प्रेसर भन्छौँ र ब्लड प्रेसर भनेको जुन मुटु खुम्चिने क्रममा त्यसले मुटुबाट निक्लिने जुन रक्त नलीलाई दिने प्रेसर हुन्छ, त्यसको भित्तामा दिने प्रेसर हुन्छ, त्यो मेजरमेन्ट जुन खुम्चिने बेलाकोलाई हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ र जब मुटु रिल्याक्सेसन फेजमा यसले त्यो भित्तामा दिने प्रेसरलाई हामी डायस्टोलिक ब्लड प्रेसर भन्छौँ। त्यसो हुनाले उच्च रक्तचाप भन्ने बित्तिकै दुईवटा मापनहरू हुन्छ, एउटा माथिल्लो ब्लड प्रेसर, अर्को तलको ब्लड प्रेसर, सिस्टोलिक अथवा डायस्टोलिक। यो नर्मल्ली सबै व्यक्तिमा हुनपर्छ किनभने यदि ब्लड प्रेसर भएन भने त यसैको माध्यमबाट नै शरीरका सम्पूर्ण अङ्गहरूले रगत पाइरहेका हुन्छन्, सिञ्चित भइरहेका हुन्छन्। तर यदि यो प्रेसर ज्यादा भएको खण्डमा एउटा न्युमेरिकल एउटा सर्टेन सङ्ख्या हुन्छ, एउटा रेन्ज हुन्छ, त्योभन्दा अत्यधिक भएको खण्डमा हामी त्यसलाई उच्च रक्तचाप अर्थात् सिस्टमिक हाइपरटेन्सन भन्छौँ। अझ मैले अझ स्पष्ट गर्नु भन्दा गर्दाखेरि
पहिले हामीले के मान्थ्यौँ, यदि ब्लड प्रेसर माथिको 140 अर्थात् त्योभन्दा बढी र तलको डायस्टोलिक 90 अर्थात् त्योभन्दा बढी भएको खण्डमा हामी त्यसलाई उच्च रक्तचाप भन्थ्यौँ भने अहिले सबैभन्दा रिसेन्ट 2017 जुन अमेरिकन कलेज अफ कार्डियोलोजीको जुन न्युज आयो उनीहरूले एउटा गाइडलाइन्समा के स्थापित गरे भन्दा त्यो उच्च रक्तचापको रेन्ज 140/90 अर्थात् त्योभन्दा बढी होइन कि त्योभन्दा नि अझ कमलाई उनीहरूले रक्तचापमा उच्च रक्तचापमा क्याटेगोराइज गराए भनेको 140/90 पनि त्योभन्दा पनि कमलाई कमलाई र अहिले उनीहरूले चाहिँ यदि माथिल्लो प्रेसर 130 अर्थात् त्योभन्दा बढी र तलको प्रेसर 80 अर्थात् त्योभन्दा बढी भएको खण्डमा यसलाई उच्च रक्तचाप मानिएको छ। यसको मुख्य कारण के छ भन्दाखेरि होइन यो अवस्थालाई ब्लड प्रेसर भनिँदो रहेछ, तर यो किन हुन्छ? मान्छेको कसैकोमा एकदम छिटो छिटो हुने, कसैको लो हुने, होइन कोही मान्छे लो भएर ढल्ने अवस्था आउने, कोही मान्छे बढी भएर ढल्ने अवस्था आउने, यो किन हुन्छ? उच्च रक्तचापलाई हामीले ब्रोडली दुईवटामा डिभाइड गर्छौँ। एउटा भनेको प्राइमरी हाइपरटेन्सन अर्थात् इसेन्सियल हाइपरटेन्सन भन्छौँ, जसको कारण अझसम्म पत्ता लागेको छैन। त्यो चाहिँ करिब 100 बिरामी उच्च रक्तचापका छन् भने 90-95% प्राइमरी हाइपरटेन्सन हुन्छ। त्यो भनेको के? प्राइमरी हाइपरटेन्सन भनेको जसको कारण पत्ता लाग्दैन। तपाईँले जाँचहरू गर्नुहुन्छ के कारणले यस्तो उच्च रक्तचाप निक्लिएको छ, किडनी बिग्रेर हो कि होइन, अर्थात् शरीरमा इन्डोक्राइन सिस्टम भन्ने एउटा हुन्छ। आजसम्म पनि मेडिकल साइन्सले प्राइमरी हाइपोटेन्सनको उपचारै जानेको छैन, उपचार जानेको छ तर के कारणले यो हुन्छ भन्ने कुरा चाहिँ थाहा भएको छैन। तर यसका विभिन्न हाइपोथेसिस छन्। एउटा चाहिँ किडनीबाट निक्लिने जुन हर्मोन्सहरू हुन्छ हामी ऱ्यास सिस्टम भन्छौँ, त्यसको ओभर एक्टिभेसन भयो भने भन्छौँ। त्यस्तै गरेर एउटा नसा कन्ट्रोल गर्ने सिस्टम हुन्छ, सिम्पथेटिक नर्भस सिस्टम, त्यो पनि बढी एक्टिभ भयो भने चाहिँ उच्च रक्तचाप बढ्छ भनेर यी दुईवटा मान्यता चाहिँ छ। तर एक्ज्याक्टली यही कारणले चाहिँ प्राइमरी हाइपरटेन्सन हुन्छ भन्ने अझसम्म स्थापित भएको छैन। भने अर्च चाहिँ कसरी, लो चाहिँ कसरी हुन्छ? ब्लड प्रेसर एउटा नर्मल रेन्जमा हुनुपर्छ। मानौँ यिनै सिस्टमहरूमा गडबड भयो अर्थात् तपाईँको जुन खानेकुराहरूमा एडिक्वेट खानेकुराहरू भएको छैन, खानामा नुनको मात्रा कम भएको छ, अर्थात् शरीरभित्र कुनै रोगहरू भएको छ जसले गर्दाखेरि चाहिँ ब्लड प्रेसर कम पनि हुनसक्छ। ब्लड प्रेसर कम हुनुका आफ्ना कारण छुट्टै हुन्छन्, उच्च रक्तचाप हुनुका आफ्ना कारणहरू छुट्टै हुन्छ। अब स्टेबल हुन्छ कि हुँदैन? यो फ्लक्चुएटिङ हुन्छ, मान्छेको टाइमिङ अनुसार ब्लड प्रेसर भेरिएसन हुन्छ। जस्तो बिहानको टाइममा जुन शरीरमा विभिन्न रासायनिक केमिकल्सहरू चाहिँ रिलिज भएको हुन्छ, निक्लिरहेको हुन्छ, यस कारणले ब्लड प्रेसर अलिकति अत्यधिक हुन्छ। अनि क्रमिक रूपमा डे अर्थात् इभिनिङ टाइममा यी ब्लड प्रेसरहरू बिस्तारै कम हुन्छ र हामी सुत्ने बेलामा अझ ब्लड प्रेसर कम हुन्छ। त्यस हुनाले समयअनुसार डे अनुसार यसको हामी डायगोनल भेरिएसन भन्छौँ, यो चाहिँ फरक हुन्छ। ब्लड प्रेसर कहिले पनि एउटा निश्चित पोइन्टमा मात्र हुँदैन। अब आम जनताले सहजै बुझ्ने भाषा हामी आजको यो अन्तर्वार्तामा बढी प्रयोग गरौँ, किनभने यो अन्तर्वार्ता हेर्ने आम जनताहरूले यो समस्या दिनौदिन भोगिरहेका छन् र उनीहरूले सजिलै हामीले डेलिभर गरेका म्यासेजहरू बुझ्न सकुन्। मेरै छिमेकमा एकदमै स्वस्थ मान्छे, कहिल्यै उहाँको चाहिँ अनुमान नै गरिएन कि यो कारणले उहाँको निधन होला भनेर, र उहाँ उच्च रक्तचापकै कारणले उहाँको डेथ भयो। मान्छे नै सिद्धिने गरी हुने यो उच्च रक्तचाप, 81 हुने र फ्याटे मर्ने, कुनै सिम्पटम हुँदैन यसको, कुनै पूर्व सतर्कता अप्नाउन सकिने अथवा मान्छेले पहिल्यै मलाई यो छ भनेर जानकारी लिन सक्ने त्यस्तो केही हुँदैन? त्यो हुन्छ, उच्च रक्तचाप सबैलाई लक्षण दिँदैन। कतिलाई हामीले जस्तो सामान्यतया उहाँहरू आउनुहुन्छ हस्पिटलमा अर्थात् बाहिर प्राइभेट सेटिङमा, कतै उहाँले ब्लड प्रेसर देखाउनुहुन्छ 81 मापन गर्दाखेरि त्यो भ्यालु बढी आउँछ, जुन एउटा नर्मल रेन्जभन्दा बढी आउँछ, त्यसलाई हामी उच्च रक्तचाप भन्छौँ। तर कतिपय बिरामीहरूमा मानव 100 20-30% मात्र कुनै समस्याहरू हुनसक्छ, बाँकी 70-80% समस्या नै नहुनसक्छ। त्यस कारणले गर्दाखेरि उच्च रक्तचाप यति महत्त्वपूर्ण कुरा छ कि यो जाँच गर्नलाई खासै गाह्रो पनि छैन। अलिकति हामीले अवेरनेसहरू कम्युनिटीमा हामीले स्प्रेड गर्न सक्यौँ भने र मानिसहरू जागरुक भएर एउटा स्पाइक्रोम्यानोमिटर भन्ने मेसिनले प्रेसर मात्र नाप्न सकिएको खण्डमा यो इजिली डायग्नोसिस हुन्छ, कुनै ठुलो प्रविधि पनि यसलाई चाहिँदैन। र उच्च रक्तचाप एउटा बुझ्नुपर्ने आवश्यकता के छ भन्दाखेरि यो आफै रोग होइन कि यो कुनै रोगहरूको कारक तत्त्व हो,
भनेको मतलब उच्च रक्तचाप आफैले ज्यान लिँदैन, तर उच्च रक्तचाप कन्ट्रोल भएन भने यसले दिमागलाई हान्न सक्छ, जस्तो दिमागको नसाहरू फुट्न सक्छ, व्यक्तिको मृत्यु हुनसक्छ। अहि हजुरले आङ्कलन गर्न खोज्नु भएको जुन उच्च रक्तचाप भयो, ज्यान 81 गयो भन्नुहुन्छ, मोस्ट लाइकली उच्च रक्तचापको कारणले हार्ट अट्याक भएको हुनसक्छ, हार्ट अट्याक भएर ज्यान जान सक्छ। त्यस्तै उच्च रक्तचाप भयो भने कसै कसैको आँखा पनि बिग्रिन सक्छ, आँखाको जुन पछिल्लो प्रदा रेटिना भन्छौँ त्यसमा ब्लिडिङ हुनसक्छ, त्यसको कारणले तपाईँको आँखाको ज्योति पनि गुम्न सक्छ। कसै कसैको उच्च रक्तचापले किडनी बिगार्न सक्छ, बिरामीलाई पछाडि डायलिसिसहरू गर्न पनि हुनसक्छ। यस कारणले उच्च रक्तचाप भनेको एउटा जोखिमपूर्ण एउटा फ्याक्टर हो र यसले विभिन्न शरीरका अङ्गहरूलाई असर पार्छ र ती अङ्गहरूलाई असर पारेको कारणले चाहिँ व्यक्तिको निधन हुन्छ। यो नजान्ने त ठुलो समस्या रहेछ नि है। एकदमै हामी सुगर भयो भने यो खान पाइँदैन भनेर सुगरबाट बस्ने कोसिस गर्छौँ, तर यहाँ ब्लड प्रेसर चाहिँ अझ बढी खतरनाक जस्तो देखियो। अझ बढी अब हाम्रो समाजमा सामान्यतया खानपानको ध्यान नदिने हर मान्छे छ, खानपानमा ध्यान दिने कम मान्छे छ, मुटु रोगसँग हरेक दिन ती बिरामीहरू हस्पिटलहरूमा धाइरहनु पर्ने अवस्था छ, उच्च रक्तचापका बिरामीहरू दिनौदिन बढ्दै रहेका छन्। अब यस्तो अवस्थालाई कन्ट्रोल गर्न सक्ने कुनै त्यस्तो म्यासेज छ तपाईँहरूसँग, कुनै त्यस्तो योजनाहरू डक्टर साहब आफैले दिन सक्ने त्यस्ता सुझावहरू सजेस्टहरू? यसमा अब उच्च रक्तचापलाई यदि हामीले चाहेको खण्डमा कन्ट्रोल गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको जति पनि बिरामी व्यक्तिहरू हुनुहुन्छ अर्थात् सर्वसाधारणहरू हुनुहुन्छ, तिनै सर्वसाधारण नै पछाडि बिरामी हुने हो। कुनै रोगको भिक्टिम भए पछाडि हामी उहाँहरूलाई बिरामी भन्छौँ। त्यस कारणले गर्दाखेरि यदि हामीले उच्च रक्तचाप सम्बन्धी अवेरनेस प्रोग्रामहरू गाउँ गाउँमा सहर सहरमा प्रत्येक व्यक्तिहरूलाई विभिन्न मिडियाहरूबाट मात्र जागरुक गर्न सक्यौँ भने र उहाँले सामान्य आफ्नो अङ्कगणितीय रूपमा आफ्नो प्रेसर के छ भनेर नजिकको हेल्थ पोस्ट अर्थात् हेल्थ केयर सेन्टर अर्थात् फार्मेसी अर्थात् नजिकको अस्पताल जहाँ पनि उहाँले चेक गराउन सकेको खण्डमा यति सजिलै यो डायग्नोसिस गर्न सकिन्छ। त्यस कारणले सर्वप्रथम त म यो अवेरनेसको लागि आग्रह गर्दछु। दोस्रो कुरा भनेको उच्च रक्तचाप चाहिँ यदि तपाईँले समयमै डायग्नोसिस गर्न सकेको खण्डमा र यो हुनसक्ने सामान्य कारकहरू भनेको जस्तो बढ्दो उमेरलाई हामीले केही गर्न सक्दैनौँ तर सतर्कता अपनाउन सक्छौँ। दोस्रो भनेको कहिलेकाहीँ स्मोकिङ अर्थात् टोब्याको प्रडक्ट्सको कारणले पनि उच्च रक्तचाप हुन्छ। त्यही हुनाले यदि तपाईँले चुरोट सेवन गर्नुहुन्छ, सुर्तीजन्य चिजहरूको सेवन गर्नुहुन्छ भने त्यसलाई बन्द गर्न सक्नु पर्यो। यदि बन्द गर्नुभयो भने तपाईँको उच्च रक्तचाप करिब 10-15 कम आउँछ अर्थात् नर्मलमा आउन सक्छ। त्यस्तै गरेर अत्यधिक मद्यपानको जुन लिने प्रक्रिया हुन्छ त्यसले पनि उच्च रक्तचाप गराउन सक्छ। त्यस्तै गरेर अन खानेकुरामा नुनको मात्रा बढी, त्यो हुनाले साल्ट अर्थात् अचारहरूमा जुन हामीले साल्टी आइटम हुन्छ, बाहिर फास्ट फुडहरूमा हामीले नुनहरू बढीको युज गरेका हुन्छौँ। त्यस्तै गरेर अन्य जुन ठुल्ठुला बजारहरूमा राखिने सपिङ कम्प्लेक्समा राखिने अचार विभिन्न आइटमहरू स्पाइसेसहरूलाई नबिग्रियोस् भन्नको लागि नुनको मात्रा अत्यधिक प्रयोग गरेको हुन्छ। यो एउटा जनरली यो जान रक्सी चुरोड सुर्ती खैनी खानु हुँदैन भन्ने कुरा त नर्मल्ली हरेक नागरिकलाई थाहा छ र पनि अवेर छैन, उनीहरूले मान्दैनन्, यसको प्रयोग उत्तिकै छ, बजारमा यसको व्यापार पनि उत्तिकै छ, डक्टरहरूको फेरि त्यो प्रिस्क्रिप्सनमा खानु हुँदैन भन्ने कुरा पनि छ। यो नभएर उहाँहरूलाई तपाईँहरूले नभनेका कारणले खाइरहेको पनि होइन, भन्दा भन्दै पनि खाइरहनु भएको छ, यो कन्ट्रोल गर्न सकिने सिचुएसन नै रहेनछ, यो अवस्थामा के गर्ने? यो कन्ट्रोलै गर्न सकिन्न त म भन्दिनँ, हामीले 100% हामीले सकिन्न, तर यदि नेपाल सरकारले एउटा पोलिसी बनायो सुर्तीजन्य पदार्थहरूको बिक्री बेचबिखनमा, त्यस्तै गरेर मदिरापानको र यो सँगसँगै अन्य जुन मल्टिफ्याक्टोरियल कारकहरू हुन्छ, जस्तै एउटा मोटोपन पनि उच्च रक्तचापको एउटा कारक हुनसक्छ। त्यस्तै गरेर तपाईँको फिजिकल इनएक्टिभिटी, तपाईँको एक्सर्साइज छैन, तपाईँ एउटा जबमा जानुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, बेलुका रिटर्न हुनुहुन्छ, बिहान तपाईँले जुन मर्निङ वाक जगिङहरू गर्नपर्ने हुन्छ, त्यो गर्नुहुन्न भने पनि यसले उच्च रक्तचापहरू बढाइरहेको हुन्छ। त्यस कारणले एउटा चाहिँ व्यक्ति नै अवेरनेस नभइकन हामीले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। दोस्रो भनेको यदि व्यक्तिलाई जति अवेरनेस बनाए पनि कहिलेकाहीँ उसको बानी आदतको कारणले उसले यी फ्याक्टरहरूलाई चाहिँ नजरअन्दाज गर्न सक्छ। त्यस कारणले यदि सरकारी पोलिसी हामीले राम्रो बनायौँ,
हेल्थ सम्बन्धी एडुकेसन अझ बढी राम्रोसँग गर्न सक्यौँ भने चाहिँ यी चिजहरूले प्रेसरलाई मात्र असर पार्ने होइन कि यस्ता कारक तत्त्वहरूले मुटुको हार्ट एट्याक पनि गराउन सक्छ, यिनै कारक तत्त्वहरूले क्यान्सर पनि गराउन सक्छ भन्ने जनचेतना अलिकति व्यापक बनाउन सकेको खण्डमा धेरै मात्रामा हामीले मिनिमाइज गर्न सक्छौँ, म चाहिँ त्यो विश्वास राख्छु। आदरणीय दर्शकहरू, तपाईँहरूले हेरिरहनु भएको छ कालिका एसडी, कालिका एसडी टेलिभिजनमा। आज हामीले विश्व उच्च रक्तचाप दिवसको सन्दर्भमा एकजना डाक्टर विशेषज्ञसँग कुराकानी गरिरहेका छौँ। यो कुराकानीका लागि मसँग आज प्रत्यक्ष स्टुडियोमा डाक्टर शङ्कर लौडारी हुनुहुन्छ र उहाँ वरिष्ठ मोटेरोग विशेषज्ञ पनि हुनुहुन्छ र सँगसँगै आजको जुन विषय छ उच्च रक्तचापसँग सम्बन्धित विशेषज्ञ पनि हुनुहुन्छ। अब उच्च रक्तचापको विषयसँग हामीले कुराकानी गरिरहेका छौँ, यो मात्रै होइन हार्ट अट्याकको विषय पनि तपाईँहरूका लागि अत्यन्तै जान्नुपर्ने विषय हो। मोटेरोग आफैमा कसरी चुनौती बन्दै जान्छ, अब यो भयो भने यो रोग लाग्छ भन्ने कुरा त हामीलाई थाहा नै छ, तर मुटुमा लाग्ने रोगहरू कस्तो खालको रोग हुन्, कसरी जोखिम हुन्छ, के कारणले लाग्छ भन्ने विषयमा अब हामी कुराकानी गर्छौँ। फेरि स्वागत छ डाक्टर सबैलाई। हस्, धन्यवाद। एउटा मुटु स्वस्थ राख्न एउटा आम नागरिकले अपनाउनु पर्ने सामान्य सतर्कताहरू के हुन्? यसमा मैले दुई किसिमले यसलाई विभाजित गर्छु। जुन जोखिमपूर्ण कारक तत्त्वहरू हुन्छन् मुटु रोगका, यसलाई हामीले एउटा मोडिफाई गर्न नसक्ने फ्याक्टरहरू हुन्छ, जस्तो तपाईँको बढ्दो उमेर, त्यसलाई हामीले रोक्न सक्दैनौँ। त्यस्तै पुरुषहरूलाई महिलालाई भन्दा बढी मुटु रोग सम्बन्धी समस्याहरू हुनसक्छ, यो हामीले चेन्ज गर्न सकिन्न सेक्सहरू। र जुन वंशाणुगत हुन्छ, तपाईँको बुवा आमा हजुरबा हजुरआमालाई कुनै मुटु सम्बन्धी रोग दियो भने त्यो अर्को जेनेरेसनमा जान सक्ने सम्भावना हुन्छ। यी चाहिँ जेनेटिक फ्याक्टर्स अथवा फ्यामिली हिस्ट्री भन्छौँ, यी चाहिँ नन मोडिफाइबल फ्याक्टर्सहरू जसलाई हामीले मोडिफाई गर्न सक्दैनौँ। भने हामीले जब यस्ता कुराहरू गरेका हुन्छौँ, अब हाम्रो जोड भनेको जुन मोडिफाइबल फ्याक्टर्सहरू छन्, कारक तत्त्वहरू छन्, यी मोडिफाई गर्न सक्ने कारक तत्त्वहरूलाई हामीले टार्गेट गर्नुपर्छ। अघि नै मैले भनेको जस्तो खानपिनमा जस्तो स्मोकिङ सुरुटै भने मैले फेरि बारम्बार त्यही रिपिट गरेको छु, किनभने यही एउटा यस्तो स्थापित कारण हो जसले मुटु सम्बन्धी धेरै रोगहरू निम्ताउने गर्छ। उच्च रक्तचाप मात्र होइन कि स्मोकिङले मुटुको हार्ट एट्याक गराउन सक्छ, स्मोकिङले दिमागको नसा ब्लक हुनसक्छ, दिमागको नसा फुट्न सक्छ, स्मोकिङले शरीरका अन्य रक्त नलीहरूमा बोसो जम्मा गरेर त्यो सम्बन्धी रोगहरू निकाल्न सक्छ, जसलाई हामी पेरिफेरल भ्यास्कुलर डिजिज भन्छौँ। त्यस कारणले यस्ता स्थापित भइसकेका मान्यता प्राप्त भइसकेका कारक तत्त्वहरूलाई हामीले जसरी हुन्छ यसविरुद्ध लड्नको लागि हामी सजग हुनै पर्छौँ। त्यस्तै गरेर अरू भनेको अघि नै मैले दर्शाएँ जस्तो अत्यधिक मोटोपन, त्यो हुनाले तपाईँले खानाको क्यालोरी पनि कम गर्न पऱ्यो र खानामा हाम्रो बढी कार्बोहाइड्रेट बढी फ्याट जुन खाने चलन छ यसलाई मिनिमाइज गरेर प्रोटिन्स र भेजिटेबल्स त्यस्तै गरेर फ्रुट्सहरूमा चाहिँ हामीले बढाउन पर्यो। तर नेपाली बजार अर्थात् इन्डिया बजारमा के छ, फलफुल सागपातहरूको मात्रा अत्यधिक रेट छ, त्यो हुनाले नेपाल सरकारले के गर्नुपर्छ भन्दाखेरि यस्ता चिजहरू जसले क्यान्सर विरुद्ध बचाउँछ, फलफुल सागपातहरू यस्ता चिजहरू जसले चाहिँ मुटुको हार्ट अट्याकहरू उच्च रक्तचाप डायबिटिजबाट बचाउन सक्छ, यी चिजहरूमा नेपाल सरकारले विशेष नियन्त्रण गर्न पर्यो र साधारण जनताले पनि कम पैसामा अब चिजहरू सेवन गर्न सक्ने वातावरण खोज्नु भएको कुरा। स्वस्थकर खानाका रूपमा सिफारिस गरिएका चिजहरूमा सरकारको सब्स्टिट्युट हुनु पर्यो नागरिकका लागि। एउटा गभर्मेन्ट सब्स्टिट्युट भएपछि यसमा राज्यले नै दिएको चाहिँ सब्स्टिट्युट छ, हामी यो चिज किनेर खाँदा हामीलाई सस्तो पर्छ भन्ने खालको चाहिँ उनीहरूलाई पर्छ, होइन? त्यो भयो भने हामीले रोगको लागि करोडौँ अरबौँ छुट्याउनुभन्दा हामीले यतातिर हामीले जुन रोग बनाउने कारक तत्त्वहरू छन् नि, यिनीहरूलाई बिस्तारै मिनिमाइज गर्न सक्यौँ, आफ्नो लाइफस्टाइलमा परिवर्तन गर्न सक्यौँ भने हामीले रोगबाट बस्न सकिन्छ नि त धेरै मात्रामा। यस कारणले गर्दाखेरि अनावश्यक बजेट रोगको विरुद्ध लड्नको लागि मान्छेलाई बचाउनको लागि स्पेन्ड गर्नुभन्दा प्रिभेन्सन एस्पेक्टमा अझ बढी ध्यान दिनु मैले बढी आवश्यक ठान्छु। तर प्रिभेन्सन पनि कसरी भन्नु हो डाक्टर साहब? बाटोमा हिँड्यो, धुवाँ धुलो छ, एउटा चुरोट नखाने मान्छे दिनभरि बाटोमा हिँड्यो भने फोक्सोभरि पुरै बालुवा भरिने जस्तो सिचुएसन छ देशको कन्डिसन। काठमाडौँ हेर्नुहुन्छ, त्यस्तै छ राजधानी, झन् त्यो छ। अलमोस्ट त्यहाँ मास्क लगाएर हिँड्दा पनि त्यो मास्कले पनि कभर गर्न नसक्ने खालका न्युजहरू त तपाईँले देखिसक्नु भएको छ। हजुर, यस्तो कन्डिसनमा त मान्छे बाटोमा हिँड्नु पनि त पऱ्यो, हजुर, कसरी बाँच्ने?
एउटा सामान्य आम नागरिक बाटोमा हिँड्दा पनि त्यो प्रदूषणबाट बच्न सक्ने कुनै आधारहरू छ तपाईँहरूसँग त्यस्तो खालका? यही गाह्रो छ। मैले इङ्कित गर्न खोजेको पनि एउटा कुनै पनि रोगको हामीले हाम्रो मेडिकल भाषामा मल्टिफ्याक्टोरियल भन्छौँ। हामीले यो रोगको ट्याक्कै यही कारण भनेर कसैले पनि स्थापित गरेको छैन कि अलिअलि कुनै 5-10% एउटा कारणले हुनसक्छ भने अर्को 10% अर्को कारणले हुन्छ। त्यस हुनाले यी सबै एक आपसमा सम्बन्धित हुन्छन्। र हजुरले जुन इङ्कित गर्न खोज्नुभएको छ इन्भाइरोमेन्टल पल्युसन, यसले मुटु रोग सम्बन्धी त्यति नै रोगहरू निम्ताएको छ, त्योभन्दा बढी अझ फोक्सो सम्बन्धी रोगहरू, दम सम्बन्धी रोगहरू निम्ताएको छ, त्यस्तै छालाको क्यान्सरहरू, अन्य फोक्सोको क्यान्सरहरू पनि यी इन्भाइरोमेन्टल पल्युसनले चाहिँ निम्ताउने गर्छ। त्यस कारणले मैले फेरि अहिले फोकस गर्न खोजेको कुरा के भन्दाखेरि प्राइमरी प्रिभेन्सन भनेको यस्ता रिस्क फ्याक्टरहरूलाई मिनिमाइज गर्ने जुन संयन्त्र छ यसैलाई हामी प्राइमरी प्रिभेन्सन भन्छौँ। त्यस कारणले गर्दाखेरि सरकारी पोलिसीमा अर्थात् हाम्रो अवेरनेस लेभलबाट सबै लेभलमा हामीले कन्ट्रोल गर्न पऱ्यो। जस्तो अब रोड कन्स्ट्रक्सनमा कुनै नियमहरू छैन, त्यसलाई हामीले नियममा बाँध्न पऱ्यो। कुनै पनि गाडीले कति ग्यासहरू बाहिर निकालेको हुन्छ, कुनै पार्टिकल्सहरू, क्यान्सरजन्य तत्त्वहरू, मुटुको रोगहरू निम्ताउने तत्त्वहरू पार्ट्स पर मिलियनमा कति निकालेको हुन्छ, कुन ग्यासहरू कार्बन मोनोअक्साइड कति मात्रामा फालेको हुन्छ, यी सबै कन्ट्रोल गर्ने निकायहरू बढी सक्रिय हुन पऱ्यो। र यति गर्न सकेको खण्डमा मात्र हामीले इन्भाइरोमेन्टल पल्युसनलाई बल्ल डाउन गर्न सक्छौँ। तर हेभी इन्भाइरोमेन्टल पल्युसन छ भने हामीले जति सुकै विकल्पहरू अपनाए पनि हामी त्यो पोसिबल छैन। अब अन्तिममा कार्यक्रममा छौँ आम दर्शकहरू, यति बेला आज विश्व उच्च रक्तचाप दिवसको सन्दर्भमा हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ र पछि युट्युब च्यानलबाट पनि मुटु रोगसँग सम्बन्धित र यो उच्च रक्तचापसँग सम्बन्धित म्यासेज दिने क्रममा यो इन्टरभ्यू पनि युट्युब च्यानलहरूमा पनि उहाँहरूले हेर्नुहुनेछ, लाइक अहिले हेरिरहनु भएको छ उहाँहरूले। सम्पूर्ण दर्शकहरू, जो तपाईँका बिरामी पनि हुनसक्छन् होइन, र तपाईँ आफैले ट्रिटमेन्ट गरेका बिरामीहरू पनि हुनसक्छन्, र हेरिरहनुहुने दर्शकहरू कोही बिरामी पनि हुनसक्छ जो तपाईँका सुझावहरू मानेर केही तपाईँलाई भेट्न पनि आउन चाहनेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ यो आग्रह गर्छु कि उच्च रक्तचाप भनेको एउटा साइलेन्ट किलरको रूपमा स्थापित भइसकेको एउटा रिस्क फ्याक्टर हो। र प्रायःजसो मलाई सम्पूर्ण बिमारीहरूले के सोध्नुहुन्छ भने मलाई एकपटक उच्च रक्तचाप भएको छ भने मैले दबाई कति समयसम्म सेवन गर्ने, एकचोटि दबाई सेवन गरिसके पछाडि मैले बन्द गर्न मिल्छ कि मिल्दैन, यी कुराहरू यावत रूपमा सोधिने गरिन्छ। त्यस कारणले मैले उहाँलाई के एड्रेस गर्न चाहन्छु भन्दाखेरि एकपटक उच्च रक्तचाप देखिँदैमा त्यो जीवनभरि रहिराख्ने भन्ने होइन। तपाईँले आफ्नो फिजिकल एक्टिभिटीहरू बढाउनु भयो, खानपिनमा विचार गर्नुभयो, तपाईँको आफ्नो मेन्टल स्ट्रेस वर्कलोड कम गर्न सक्नुभयो भने धेरै पर्सेन्टेजमा हामीले उच्च रक्तचाप कन्ट्रोल हुन्छ। र उच्च रक्तचाप देखिँदैमा दबाई सुरु गरिहाल्नुपर्छ भन्ने पनि छैन। उच्च रक्तचापका विभिन्न क्याटेगोरीहरू छन्, स्टेज 1, स्टेज 2 र इलिभेटेड ब्लड प्रेसर भनेर हामीले तिनवटामा विभाजित गर्छौँ। त्योमध्ये यदि स्टेज 2 ब्लड प्रेसर छ अर्थात् उच्च रक्तचापको कारणले कुनै अङ्गहरूलाई जोखिममा पारिसकेको छ भने चाहिँ तपाईँहरूले औषधिहरूको सेवन गर्नुपर्छ, अन्यथा तपाईँहरूको लाइफस्टाइल मोडिफिकेसन, हामी खानपिनलाई ड्यास डाइट भन्छौँ, डाइटेरिया प्रोसेस टु स्टप हाइपरटेन्सन, यिनीहरू मात्र गर्न सकेको खण्डमा हामीले उच्च रक्तचापलाई नियन्त्रणमा लिन सक्छौँ। र खानपिनमा प्रायःजसो बिरामीहरूले सोध्ने भएको हुनाले मैले के भन्छु, खानामा नुनको मात्रा कम गर्नु। सामान्यतया हामीले 4-6 ग्राम सल्ट खाइन्छ भने खानेकुरामा, त्यसको मात्रा घटाएर 2-4 ग्राममा राख्नुभयो भने 10-15 मिलिमिटर अफ एचजी ब्लड प्रेसर आफै कन्ट्रोलमा आउँछ। अर्को फ्याक्टर भनेको क्याल्सियमको स्रोत, क्याल्सियमले पनि ब्लड प्रेसरलाई नियन्त्रणमा ल्याउने गर्छ। त्यस कारणले दुध खाने कि नखाने भनेर धेरै व्यक्तिहरूले मलाई सोध्नुहुन्छ। दुध प्रेसरको लागि राम्रो छ, तर अत्यधिक बोसो भएको बाक्लो भएको दुध चाहिँ खान हुँदैन, त्यसलाई लो फ्याट भएको दुध। त्यस्तै गरेर फलफुलमा पोटासियमहरू बढी हुन्छ र पोटासियमले पनि उच्च रक्तचापलाई कन्ट्रोल गर्छ। यस कारणले खानपिन सम्बन्धी जानकारी सँगसँगै तपाईँले जुन बिहान उठ्ने बित्तिकै नेपालमा जुन एउटा, तर हाम्रो त घर गाउँतिर त टन्न दुध दही घिउ त्यो लो फ्याट फुल फ्याट कोलेस्ट्रोल फ्री केही पनि नगराइकन बनेको हुन्छ नि त होइन? त्यो हुन्छ, त्यसलाई अब हामीले डाइल्युट गर्न सक्छौँ अर्थात् स्किम्ड भन्छ त्यसलाई, केही समयसम्म राखेर त्यो माथिल्लो भएको तरहरू हटाएर पनि खान सकिन्छ। र अर्को मैले नेपालमा देखेको एउटा राम्रो ट्रेन्ड के छ भन्दाखेरि मर्निङ वाक, जुन भनेको स्वास्थ्यको लागि अत्यन्त राम्रो हो र विभिन्न अध्ययनहरूले देखाएका छन् कि हप्तामा 5 दिन, कमसेकम 5 दिन
र एक दिनमा करिब आधी घन्टा मात्र नियमित रूपमा एक्सर्साइज गर्न सकिएको खण्डमा ब्रिक्स फिजिकल एक्टिभिटी भन्छौँ, सामान्य हामीले हिँड्नुभन्दा अलिकति फास्ट मुभमेन्ट अर्थात् जगिङ मात्र गर्न सकेको खण्डमा उच्च रक्तचाप लगायत योसँग आबद्ध विभिन्न रोगहरूबाट बस्न सकिन्छ। यो कल्चर हाम्रोमा स्थापित भइसकेको छ, तर फेरि हाम्रो समाजको अर्थात् एउटा सरकारको के पोलिसी हुनपर्छ भन्दाखेरि यस्ता व्यक्तिहरूलाई जुन फिजिकल एक्टिभिटी हामीले भन्छौँ तर उहाँले गर्ने ठाउँ सुरक्षित छ कि छैन, उहाँले हाइवेमा गर्ने होइन कि, त्यसको लागि उहाँले पार्कहरूको निर्माण गर्न पऱ्यो अर्थात् हाइवेको साइडमा एउटा वाकिङ पेमेन्ट बनाउनु पऱ्यो, जसको कारणले यी व्यक्तिहरूलाई आफूले चाहेअनुसार चाहिँ फिजिकल एक्टिभिटी सेफ ठाउँमा गर्न पाउनु उहाँको अधिकार हो र त्यो पाउनुपर्छ। यस कुरामा पनि म जोड दिन चाहन्छु। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र यो सन्देशमूलक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँलाई पनि यस कार्यक्रममा आमन्त्रण गरेको हुनाले यसमा विशेष विशेष धन्यवाद दिन चाहन्छु र सौगातजीलाई पनि जुन अवसर दिनुभयो र उच्च रक्तचाप दिवसको दिनमा उच्च रक्तचाप विरुद्ध कसरी लड्न सकिन्छ भनेर एउटा जुन अवेरनेस प्रोग्रामहरू हामीले जनता माझ राख्न सक्यो यसको लागि सम्पूर्ण टेक्निकल टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र कालिका टेलिभिजन सम्पूर्ण परिवारलाई पनि मनभित्रबाट नै म धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो डाक्टर शङ्कर लौडारी। आज हामी कालिका विशेषमा विश्व उच्च रक्तचाप दिवसको सन्दर्भमा के कसरी यो दिवसका सन्दर्भ परिरहँदा यो रोगबाट कसरी बच्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। उच्च रक्तचाप आफैमा एउटा रोग होइन, अरू रोगहरूका कारण यो बढ्ने रहेछ। अब यो चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने रहेछ। हेरिरहनु हुने आम दर्शकहरूले आजसम्मबाट अब ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सक्ने खालको योजना बनाउनुहुन्छ होला भन्ने आशा पनि छ। र कार्यक्रमबाट म विजय राज पनि यो अङ्कबाट बिदा हुन्छु। नमस्कार।